अलिअलि पछाडि बस्नुहोस् है Ini apa sana? उता आफ्नो भाइ लाइन बाई लाइन ल अलि साइड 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 उताबाट बिस्तारै बिस्तारै कति निकालौँ कति मन्त्री जिन्दाबाद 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 नेकपा माओवादी केन्द्र जिन्दाबाद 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 अध्यक्ष जिन्दाबाद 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 खेलकुद मन्त्री जिन्दाबाद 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 खेलकुद मन्त्री जिन्दाबाद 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 अध्यक्ष जिन्दाबाद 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 नेकपा माओवादी केन्द्र जिन्दाबाद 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 नेकपा माओवादी केन्द्र जिन्दाबाद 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 राज्यवासी जिन्दाबाद जिन्दाबाद राज्यवासी जिन्दाबाद जिन्दाबाद मोटरसाइकल हेलो बाइकहरु ल्याउ त तयार गर अगाडि लगाऊ अरू सबै
अगाडि लग्छु अगाडि क्यामेरा पछाडि देख्छौँ है
नेकपा माओवादी जिंदाबाद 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 वेस्टर्न नेपाल जिंदाबाद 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 बीस फाइट बीस फाइट अघि नै गरिसकेको छ लाइन साइन पनि बाटो छोडो बाटो छोडो भित्रै ठिक छ भित्र जान्दैन भित्र जान्दैन त भित्र माननीय युवा तथा खेलकुद मन्त्री पथकज्यू यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य बाँके जिल्ला इन्चार्ज प्रतिनिधि सभा सदस्य माननीय पूर्णा कुमारी सुवेदी व्यासमा आसीन सम्पूर्ण अतिथिहरू र यो कार्यक्रममा बोलपुर नगरपालिका भित्रबाट र बाँके जिल्लाका विभिन्न स्थानबाट पाल्नुभएका तपाईँ सम्पूर्ण कमरेडहरूलाई स्वीकार्नुहोस् लाल सलाम। हामीलाई खुसी लागेको छ र हामी उत्साहित पनि छौँ। हाम्रो जिल्लाले मन्त्री प्राप्त गरेको छ। शेरबहादुर देउवाको सरकारको युवा तथा खेलकुद मन्त्रीमा क्याबिनेटमा हाम्रो यो निर्वाचन क्षेत्रको माननीयले अहिले हाम्रो जिल्लाको तर्फबाट नै प्रतिनिधित्व गर्दै मन्त्री बन्नुभएको छ। हामी उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र उहाँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामीलाई जुन आशासहित अपेक्षासहित हामी उपस्थित भएका छौँ, सम्पूर्ण कमरेडहरू यहाँ उपस्थित हुनुभएको छ। जुन आशा र विश्वास यो पार्टीको समग्र पङ्क्तिले लिएको छ, त्यसलाई पुरा गर्नका निम्ति माननीय मन्त्रीज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुराको विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आज
देशमा हामीले एउटा ठुलो परिवर्तनपछि नयाँ प्रणाली राजनीतिक प्रणाली स्थापित गरेका छौँ। नयाँ व्यवस्था आज हामीले स्थापना गरेका छौँ। आज हामीले जुन उपलब्धिहरू प्राप्त गरेका छौँ, जुन उपलब्धिहरू आज प्राप्त भएका छन्, त्यो महान जनयुद्धको उपलब्धिका रूपमा चाहिँ हामीले लिनै पर्छ र वास्तविकता पनि त्यही हो। ती शहीदहरूले बगाएको रगत, बेपत्ता योद्धाहरू जो आज पनि खोजीको सूचीमा हुनुहुन्छ, उहाँहरूलाई कि सास चाहियो कि लास चाहियो भनेर आज उहाँका आफन्तहरूले खोजिराख्नु भएको छ, सिङ्गो पार्टीले खोजिराखेको छ। ती सबैको योगदानबाट आज हामीले यो राजनीतिक उपलब्धि प्राप्त गरेका छौँ र मन्त्रीज्यू पनि आज त्यही जगबाट आज मन्त्रीको पद प्राप्त गर्नुभएको छ। सांसदहरूले पनि त्यही जगमा आज त्यो उपलब्धि प्राप्त गर्नुभएको छ। त्यसलाई हामीले बिर्सिने होइन र त्यो जनयुद्धको त्याग, समर्पण र बलिदानबाट स्थापित भएको उपलब्धिलाई संस्थागत गर्दै त्यस समस्याहरूलाई हल गर्दै आज हामीले नयाँ कुरा दिनुपर्ने छ र मन्त्रीज्यूले त्यो दिनका निम्ति चाहिँ सफल हुनुहुनेछ भन्ने कुराको शुभकामना म व्यक्त गर्न चाहन्छु। र आज युवा क्षेत्रमा युवाहरू आज मात्रै पनि हामीले हेऱ्यौँ भने देशमा हिजो मात्रै मैले एउटा समाचार सुनिराखेको थिएँ कि दसैँको मुखमै आएर युवाहरू आज खाडीका मुलुकतिर पलायन भइराखेका छन्। उनीहरू भन्दै थिए कि दसैँको चाहना हुँदाहुँदै पनि, घर परिवारसँग बसेर सँगै टिका लाउने एउटा चाहना हुँदाहुँदै पनि बाध्यताले रोजगारीका निम्ति खाडी धाउनुपर्ने, विदेश जानुपर्ने बाध्यता छ। त्यो आर्थिक अवस्था नाजुक हुँदाखेरि हामी त्यहाँ जानुपर्ने बाध्यता छ भनेर उनीहरूले हिजो समाचारमा त्यो कुरा आइराखेको थियो। हिजो मात्रै त्यो आइराखेको थियो। आज युवा तथा खेलकुद मन्त्रीका रूपमा हाम्रो यो निर्वाचन क्षेत्रको सांसद र बाँके जिल्लाकै एउटा उदयमान नेताका रूपमा अथक आज युवा तथा खेलकुद मन्त्री हुनुभएको छ र ती युवाका समस्या समाधान गर्नका निम्ति उहाँले त्यस्ता खालका नीति तथा कार्यक्रम ल्याउनु हुनेछ जसले युवालाई देशभित्रै रोजगारी सिर्जना गर्ने, युवा जनशक्तिलाई राष्ट्र निर्माणका निम्ति केन्द्रित गर्ने र युवाहरूले नै देश निर्माण गर्न सक्छन् भन्ने कुराको योजना र कार्यक्रम ल्याउन सक्ने खालको कार्यक्रम निर्माण गर्नुहुनेछ भन्ने कुराको हामीले विश्वास लिएका छौँ। त्यसमा हाम्रो सिङ्गो पार्टी, युवाहरूको टिम, पार्टीको समग्र टिम तपाईको साथमा रहनेछ र हामीले खेल्नुपर्ने भूमिका खेल्नेछौँ। खेलकुद क्षेत्रमा केही थुप्रै समस्याहरू होलान्। खेलकुदको विशेषज्ञता र विज्ञता त हामीसँग छैन, तर आज मात्रै अहिले हामीले हेऱ्यौँ भने खेल क्षेत्रमा जसले खेल खेलेर अगाडि गइराखेका छन् उनीहरू निराश भएर पलायन भइराखेका छन्। त्यो क्षेत्रबाट विश्वभरि हेर्दाखेरि खेलले त्यो राष्ट्रको विकास र समृद्धिको चाहिँ पहिचान दिने खालको स्थिति बनेको छ। अमेरिकाले होस् वा चाइनाले होस्, आफूलाई सुप्रिम पावरमा देखाउनका निम्ति खेल क्षेत्रमा उनीहरूले कस्तो पर्फर्मेन्स दिन्छन् भनेर उनीहरूले चाहिँ त्यहाँ दिइराखेका हुन्छन्। आज हामी कहाँ हाम्रा खेलाडीहरू कसैले विदेश भ्रमणमा जान पाए भने त्यहीँ पलायन भएर 6 महिना बसेर अनि कमाइ गरेर फर्केर आउँदा उपयुक्त होला भन्ने खालको खेलाडीले सोच्नुपर्ने बाध्यता छ। खेल खेल्छन्। एउटा विगतमा चाहिँ कर्णाली प्रदेशमा झारा सैनिक जम्मा गर्ने चलन हुन्थ्यो रे। त्यहाँ कर्णाली प्रदेशको सुरक्षाका निम्ति झारा सैनिक जम्मा गर्ने अनि लडाइँ सकिएपछि तिनलाई चाहिँ घर पठाइदिने हुन्थ्यो रे। आज हाम्रो देशको खेल क्षेत्रको अवस्था यही होला जस्तो लाग्छ मलाई। खेल खेल्ने बेला राष्ट्रिय अन्तर्राष्ट्रिय गेम हुन्छन्, खेलाडीहरू जम्मा गरिन्छ, ल्याइन्छ, एउटा चाहिँ क्याम्पभित्र राखेर खेल खेलाइन्छ। खेल खेलेर सकेपछि तिनलाई घर पठाइन्छ अनि उनीहरूलाई व्यवस्थापन हुँदैन। उनीहरूको चाहिँ व्यवस्थापन ग्यारेन्टी नहुँदाखेरि खेलाडीहरू त्यो क्षेत्रतिर आकर्षण होइन विकर्षण हुने खालको स्थिति छ। त्यसलाई पनि हामीले एउटा ऊर्जा दिनुपर्ने अवस्था छ र मन्त्रीज्यूले त्यो कुरालाई पनि अगाडि लिनुहुनेछ। आज स्थानीय स्तरमा, वडा स्तरमा, विभिन्न ठाउँमा अपेक्षा के छ भने खेल क्षेत्रलाई स्वास्थ्यका निम्ति र राष्ट्रका निम्ति हुने खेललाई त्यसलाई चाहिँ त्यसको स्थान, व्यवस्थापन, फिल्ड लगायतका कुरामा आज राज्यले व्यवस्थापन गरिदिनु पर्यो, खेलाडीहरूका निम्ति व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुराको जुन अपेक्षा छ त्यो कार्यक्रम मन्त्रीज्यूले ल्याउनु हुनेछ र हामीले गर्व गर्ने ठाउँ दिनुहुनेछ। हामीले गर्व गरेर देशभरि
देशभरि आज चाहिँ युवा तथा खेलकुद मन्त्री अथकले यो काम गर्नुभयो भन्ने कुराको गर्व गर्ने ठाउँ दिनुहुनेछ र माओवादीलाई निरन्तर सम्झिराख्ने एउटा स्थान दिनका निम्ति सफल हुनुहुनेछ। खेलकुद मन्त्रालय भन्ने बित्तिकै पछाडि परेको नरोजिएको मन्त्रालय, मन्त्रीहरूलाई कसैले चाहिँ रोज भन्दा खेलकुद मन्त्रालय नरोज्ने खालको एउटा जुन स्थिति छ त्यसलाई मन्त्रालय भन्दा पनि मन्त्रीको पर्फर्मेन्सले मन्त्रालयलाई फेरि नयाँ बनाइदिने कुरा हो र मन्त्रीको पर्फर्मेन्सले, मन्त्रीको भूमिकाले, मन्त्रीको प्रभावकारी ढङ्गले काम गर्ने तरिकाले त्यो मन्त्रालयलाई पनि श्रेणी उकाड्ने सन्दर्भमा मन्त्रीले भूमिका खेल्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आदरणीय कमरेड अथकले निर्वाह गरेको भूमिका जनताका बीचमा पुग्ने, त्यहाँका विकास निर्माणका कामहरूलाई अगाडि बढाउने सन्दर्भमा यो तीनटा कम्बिनेसन छ। खास गरी नरायणपुर विकासका हिसाबले अलिक धेरै पछाडि परेको, राप्ती सोनारी त्यसपछि र पोलपुर विकासका हिसाबले अगाडि बढ्दै गरेको यो तीनवटा जुन स्थिति थियो यसलाई चाहिँ समानतामा ल्याउनका निम्ति विकासलाई हामीले कहाँ लिनुपर्छ भन्ने कुरामा उहाँले खेल्नुभएको भूमिका हामीले उच्च प्रशंसा गर्न लायक नै छ र उहाँले त्यो भूमिका निर्वाह गर्नुभएकै छ। विकास निर्माणका कामका सन्दर्भमा जसरी भूमिका खेल्नुभयो, विभिन्न कार्यालयमा पुगेर विभिन्न ठेकेदारहरूले गरेको ढिला सुस्तीलाई चाहिँ उनीहरूलाई झकझक्याउनका निम्ति त्यहाँ पुगेर उहाँले खेल्नुभएको भूमिकालाई हामीले प्रशंसा नै गर्न चाहन्छौँ। जसरी विकासको कामलाई अगाडि बढाउनु भयो, अब मन्त्रालयमा रहेर, सरकारमा रहेर, क्याबिनेटमा रहेर आज क्याबिनेटबाट, राज्यबाट नागरिकले गरेको अपेक्षालाई पुरा गर्नका निम्ति उहाँले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुहुनेछ। त्यसमा हाम्रो पार्टी तपाईँको साथमा रहनेछ र काम कारबाही गतिविधि अगाडि बढाउँदा पार्टीसँग सल्लाह लिएर गर्ने एउटा परम्पराको विकास गरेर अगाडि जानुहुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ र हामी निरन्तर सल्लाह दिएर साथमा रहेर मन्त्रीलाई सफल बनाउनका निम्ति हामीले भूमिका खेल्नेछौँ भन्ने कुरा म राख्दै यो अहिले आइराखेको चलिराखेको बडा दशैंको सम्पूर्ण कमरेडहरूलाई, माननीय मन्त्रीज्यू, माननीय ज्यूहरू लगायत यहाँ रहनुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक शुभकामना, उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँ आउने पाल्नुहुने सबैलाई हार्दिक स्वागत गर्दै माननीय मन्त्रीज्यूलाई हार्दिक स्वागत, बधाई ज्ञापन गर्दै आफ्ना स्वागत भनाई यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। चिनाएका थियौँ। जनयुद्धको अन्तिम अवस्थातिर कमरेड अथक यहाँ आउनुभएको थियो। भूमिगत अवस्थामै बाँके र बर्दिया जिल्ला एउटा पार्टी थियो, जिल्ला जिल्लाको एउटा पार्टी थियो। यो पार्टीलाई हामी ६२-६३ सालको आन्दोलनका योजनाहरू बनाउँदै हामी ६२-६३ सालको आन्दोलनमा लाग्यौँ। यही जनयुद्धको जगको आधारबाट हामी यो १ नम्बर क्षेत्र हाम्रो आधार क्षेत्र बनेको थियो। त्यही आधार क्षेत्रमा हामी पार्टीले कमरेड अथकलाई निर्वाचनमा उम्मेदवारी दियो र हामी तपाईँहरू सबैलाई थाहा छ, हामी धेरै मेहनतका साथ, धेरै दुःखका साथ, धेरै एउटा चाहिँ त्याग र तपस्या र बलिदानका साथ तपाईँ हामी सबैको सहयोगले र तपाईँहरूको पनि सबैको सहयोगले मात्र एकजना व्यक्ति मन्त्री हुँदैन, एकजना मन्त्रीले मात्रै सबै गर्न सक्ने अवस्था हुँदैन। हामी सबैको सहयोगले मात्रै मन्त्री सफल हुने हो। मन्त्रीलाई सफल बनाउनुको निम्ति हामी सबैको सहयोग चाहिन्छ। यो सहयोगले मात्रै हाम्रा योजनाहरू, हाम्रो लक्ष्यहरू, हाम्रो उद्देश्यहरू पुरा हुन्छन्। हाम्रो आर्थिक उन्नति र समृद्धि लाल सलाम सिक्ने पार्टी केन्द्रीय समितिको सदस्य, हाम्रो पार्टीको यस जिल्लाको इन्चार्ज कमरेड, प्रतिनिधि सभा सदस्य तथा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति, मान्य सभापतिज्यू, यस कार्यक्रममा सहभागी सम्पूर्ण पार्टीका सहयोगदा कमरेडहरू, युवा साथीहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिले त
आज मन्त्री पदको कार्यभार सम्हालिसकेपछि पहिलोपटक जिल्ला आउने सन्दर्भमा पार्टीले युवाले र बाँकीवासीले देखाएको यो सद्भावप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अगाडि पार्टीको हाम्रै नेता कमलले राख्नुभएको छ, यो अवसर मात्रै होइन चुनौती, किनकि प्रत्येक अवसरको अगाडि त्योभन्दा धेरै ठुला चुनौतीहरू हुन्छ। त्यसैले मैले यो अवसरलाई एउटा ठुलो चुनौतीको रूपमा लिएको छु र यो चुनौतीलाई फेरि एउटा अवसरमा हाम्रो जिल्लाको विकास गर्ने, हाम्रो जिल्लाको समृद्धि गर्ने, युवाहरूमा एउटा नयाँ आत्मविश्वास र भरोसा जगाउने एउटा नयाँ अवसरको रूपमा यसलाई लिनुपर्छ भन्ने भित्रैदेखि अनुभूत भएको छ। म भर्खरै मात्रै 2 दिन मात्रै मन्त्रालयको कामकाजमा सुरु गरेको छु। मन्त्रालयका केही कामकाजहरू हेर्दै र यो मन्त्रालयप्रति भएका विश्वासहरूलाई, जनताका र युवाका विश्वासहरूलाई, खेलाडीहरूका विश्वासहरूलाई कसरी नयाँ ढङ्गले एउटा नयाँपनका साथ अगाडि बढाउन सकिन्छ मैले सूक्ष्म तरिकाले अध्ययन गरिरहेको छु। निश्चय पनि आज हाम्रो जिल्लावासी र 1 नम्बर निर्वाचन क्षेत्रका सम्पूर्ण जनतामा एउटा नयाँ भरोसा, नयाँ विश्वास पैदा भएको छ। मैले निर्वाचित भइसकेपछि लगातार यो जिल्लाको विकासको लागि जे जति पहल मेरो बुद्धि, विवेक र साधन स्रोतले भ्याएसम्म गरेको छु। बाँकी जिल्लालाई सन्तुलित विकास गर्ने, किनकि मैले हमेसा नै सन्तुलित र एकीकृत विकासलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर संसदमा पनि पटक पटक आफ्नो धारणा सांसदको हैसियतले राख्ने गरिरहेको छु। र त्यसैले बाँकी जिल्लामा देखिएको असन्तुलित विकासलाई सन्तुलित विकासमा लिने ढङ्गले जुन आधार स्तम्भ तयार गरेको छु, आज एउटा अवसर ती महान शहीदहरू, बेपत्ता योद्धाहरू र आज पार्टीको रगत बलिदान र उहाँका सपनाहरू पुरा गर्ने एउटा दायित्व मेरो काँधमा आएकै छ। त्यसमा पार्टी नेतृत्वले, अध्यक्ष कमरेड प्रचण्डले, पार्टीको स्थायी समितिले जुन विश्वास गरेर मलाई यो जिम्मेदारी दिएको छ, यो पार्टीले सुम्पिएको जिम्मेदारी हो। हाम्रा यो बाँकीवासी जनताले, यहाँका मतदाताहरूले सुम्पिएको जिम्मेदारी हो। यो जिम्मेदारीलाई कहीँ पनि तलमाथि गर्न दिने छैन। मैले कार्यभार सम्हालेको दिन भनेको छु, पुराका पुरा राम्रो काम गर्ने कोसिस मैले गर्नेछु। यदि राम्रो गर्न केही कारणले सकिन भने नराम्रो गर्ने छैन। मेरो यो नै सबभन्दा ठुलो प्रतिबद्धता छ। मेरो कोसिस भनेको प्रत्येक काममा राम्रो गर्ने नै हुन्छ। यदि राम्रो गर्न सधैँ नसकिन पनि सक्छ, यसैले राम्रो गर्न सकिन भने मैले नराम्रो गर्ने छैन, जसबाट मैले नराम्रो गर्ने बित्तिकै तपाईँ सम्पूर्ण युवाहरू जो यो देशको भविष्य तपाईहरूको काँधमा छ, सिङ्गो पार्टी, यो पार्टीको अगाडि ती हजारौँ शहीदहरूका सपनाहरू छन्, हजारौँ बेपत्ता योद्धाहरूका सपनाहरू छन्। यो पार्टीको अगाडि सम्पूर्ण उत्पीडित समुदायका सपना र चाहनाहरू लुकेका छन्, तीहरूमाथि पनि ठुलो कुराघात हुन्छ। यो मैले भित्रैदेखि अनुभूत गरेको छु। जो अनुभूत मैले निर्वाचनमा जितिसकेदेखि नै त्यो अनुभूत गरेर कतै पनि जनतालाई, पार्टीबाट जनता अलग नहुने, हाम्रो आन्दोलन र अभियानबाट जनता अलग नहुने भन्ने ढङ्गले निरन्तर सोचिरहेकै कुरामा यहाँहरू सबै अनुभूत हुन नै हुन्छ। त्यसैले यो ऐतिहासिक जिम्मेदारीलाई पहिलो कुरा त युवाहरूलाई, आज जसरी युवाहरू आफ्नै देशप्रति, आफ्नै बुझाइप्रति जुन खालको विश्वास नगर्ने आधार पैदा भएको छ, म आफ्नो युवालाई, यो देशका युवाहरू जो भविष्य हुन्, जसबाट मात्र यो देशलाई नयाँ ठाउँमा पुर्याउन सकिन्छ, उनीहरूको ऊर्जाशील शक्तिलाई, उनीहरूका सपनाहरूलाई सही ढङ्गले व्यवस्थापन गर्ने, नीतिगत ढङ्गले, कानुनी रूपमा र व्यावहारिक रूपले उनीहरूलाई साँच्चीकै योग्य, सक्षम र उनीहरूलाई
एउटा विश्वास आत्मबल पैदा गर्ने ढङ्गका नीति र कार्यक्रमहरू अगाडि ल्याएर उहाँलाई अगाडि बढाउने र देशभित्रै भविष्य निर्माण सम्भव छ र राष्ट्र निर्माण सम्भव छ भन्ने कुरा देखाउनु म पुराका पुरा लाग्ने नै छु। त्यसपछि यो मन्त्रालयको अर्को महत्त्वपूर्ण कार्यभार भनेको खेल क्षेत्र हो, जसलाई हामीले राष्ट्रको पहिचानको रूपमा र जनताको स्वास्थ्यको रूपमा लिइरहेका छौँ। एउटा अन्तर्राष्ट्रिय तथ्याङ्क छ, नेपालमा अहिले जसरी युवाहरूको पलायनता भइरहेको छ, युवाहरूमा जुन खालको डिप्रेसन देखा परिरहेको छ, यही रफ्तारमा हुने हो भने आगामी 20-25 वर्षमा जाँदाखेरि झन्डै 80% युवाहरू देशबाट पलायन हुन सक्ने आधारहरू छन् भनेर भनिरहेको छ। त्यसैले मेरो मुख्य जोड भनेको युवाहरूलाई यही देशमा केन्द्रित गर्ने र खेल क्षेत्रलाई पछिल्ला केही वर्षहरू यता आउँदाखेरि विगतमा थुप्रै बेला हासिल गरिएका उपलब्धिहरू पनि खेल क्षेत्रमा कता न कता एउटा ठुलो गोलचक्र र चक्रव्यूहमा परिरहेका छन्। अन्तर्राष्ट्रिय रूपमा हासिल गरेका उपलब्धिहरू पनि हामीले त्यसको निरन्तरता दिन नसक्दाखेरि उत्पन्न भएका समस्याहरूलाई ध्यान दिएर म खेल क्षेत्रको समग्र विकासलाई अगाडि बढाउनको लागि एउटा नयाँपनका साथ खेल क्षेत्रमा नयाँपन दिने र देशभित्र ग्रास लेभलदेखि नै खेललाई प्रत्येक विद्यालयदेखि नै खेललाई आफ्नो आधारभूत विषय बनाएर अगाडि लाने आधार बनाउनतिर म अगाडि बढ्ने छु। र त्यस्तै गरी खेल स्वास्थ्यको लागि हो, राष्ट्रको पहिचानको लागि हो। त्यसै राष्ट्रको पहिचान त्यति बेला मात्रै हुनसक्छ जति बेला हामी अन्तर्राष्ट्रिय गोल्डहरू जित्न सक्छौँ, पदकहरू जित्न सक्छौँ। त्यसले त्यो जित्न योग्य बनाउने एउटा सङ्कल्पका साथ योजनाबद्ध तरिकाले काम अगाडि बढाउने एउटा सोच राखेर दिनरात मैले त्यो खालको सोच र सपना देखेर अगाडि बढेको छु। त्यस्तै गरी युवाहरू आज ठुलो बेरोजगार छन् र युवा स्वरोजगार कार्यक्रम यो मन्त्रालयको महत्त्वपूर्ण कार्यक्रम हो र यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन र प्रत्येक युवाहरूले गिटी बालुवाको ठेक्का मिलाइदेऊ भनेर अरू मन्त्रालयको अगाडि आउने होइन, स्वरोजगार बनाऊ भनेर युवा मन्त्रालयको अगाडि एउटा वर्षका साथ जाने आधार तयार गर्ने मेरो सपना छ। त्यो लक्ष्य पुरा गर्न अगाडि बढ्ने नै छु। र त्यस्तै गरी एउटा क्याम्पेन सानैदेखि बच्चाबच्चीदेखि नै राष्ट्रभक्तिको भावना, देशभक्तिको भावना, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको भावना, राष्ट्रियताको रक्षाको भावना पैदा गर्ने, अनुशासित र मर्यादित बनाउने भावना पैदा गर्ने स्काउट यो मसँग सियर सबै साथीहरू गर्नुहुने नै छ। त्यसलाई अगाडि बढाउनको लागि पुरा नेतृत्वका साथ अगाडि लाग्नेछु। मैले केही कार्यहरू अगाडि बढाइसकेको छु। अध्यक्ष पार्टी अध्यक्ष कमरेडलाई निरन्तर म निर्वाचित भइसकेपछि नै निर्वाचित भन्छु, म मन्त्री भइसकेपछि नै लगत्तैदेखि अध्यक्ष कमरेडसँग पटक पटक भेटेर यो मन्त्रालयको कामको बारेमा, यो मन्त्रालयबाट निकाल्नुपर्ने प्रतिफलको बारेमा ध्यान आकर्षित गराएको छु। मान्य अर्थमन्त्रीजीसँग बसेर युवाहरूलाई कसरी देशभित्र एउटा स्वरोजगार बनाउने आधार खोज्ने भन्ने छलफल सुरुवात गरेको छु। सिङ्गो देशका काम, हाम्रो राष्ट्रको काम त मैले गर्ने नै छु। म यो जिल्लाको जनप्रतिनिधिको हैसियतले यो मन्त्रालयको जुन अवसर प्राप्त गरेको छु, नेपाल सरकारको मन्त्री बन्ने अवसर प्राप्त गरेको छु, यो अवसरलाई आफ्नो जिल्लाको समग्र विकास, देशको मन्त्रीको हैसियतले खेलकुद क्षेत्रको समग्र विकासमा मेरो ध्यान केन्द्रित हुने नै छ। तर यो मन्त्रीको अवसर प्राप्त गरेको यो पदलाई आफ्नो जिल्लाको समग्र विकासमा केन्द्रित गर्नेछु। खेलको विकास मात्रै होइन, अन्य समग्र विकासमा पनि यो जिम्मेदारीलाई म पुराका पुरा सदुपयोग गर्नेछु। र एउटा यहाँ सबैलाई थाहा छ, म मन्त्री भएको पहिलो दिन नै यो देशकै महिला क्रिकेटको एउटा जननीको रूपमा रहेको बाँकी, जसलाई विगतमा के कारणले यहाँको पूर्वाधारहरू बन्न सकिराखेको छैन, यद्यपि हामीले निर्वाचित भइसकेपछि काफी कोसिस गरेका छौँ। र मैले पहिलो निर्णय नै राष्ट्रिय महिला एकाडेमी बाँकीमै गरेको छु र यसले एउटा महत्त्वपूर्ण पूर्वाधार बन्ने नै छ।
8औं राष्ट्रिय खेलकुदको सन्दर्भमा बनेका पूर्वाधारहरूको संरक्षण संवर्धन र त्यसको सदुपयोग गर्ने काम हाम्रो दायित्व हुनेछ र नयाँ पूर्वाधार र एउटा ठुलो पूर्वाधारको रूपमा महिला राष्ट्रिय क्रिकेट एकाडेमी निर्माण हुने बित्तिकै त्यसले अन्तर्राष्ट्रिय खेलहरू समेत सञ्चालन गर्न सक्ने आधार तयार हुनेछ। यति कुरा म यहाँसँग राख्दै मैले पुनः पनि दोहोऱ्याउँछु, अहिले मैले प्राप्त गरेको यो अवसरलाई बाँकी जिल्लाको खेलकुद सहित समग्र विकासमा लगाउनेछु। यसको लागि तपाईँ सबै साथीहरू एउटा त्यो ढङ्गले सबै साथीहरूले हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढौँ। यही कुरा राख्दै बिदा हुन्छ। धन्यवाद। अभिवादन। तथा यो अभिनन्दन कार्यक्रममा माननीय मन्त्रीज्यू, यो कार्यक्रममा हाम्रो पार्टीका जिल्ला इन्चार्ज सभाका सदस्य सुवेदीज्यू, प्रदेश कमिटीका सदस्य, सम्पूर्ण साथीहरू, जिल्ला कार्यालयका साथीहरू, जिल्ला कमिटीका साथीहरू, युवा वैश्य विद्यार्थी, नगर कमिटीका सम्पूर्ण साथीहरू, अन्य गाउँ कमिटीका साथीहरूमा मेरो तर्फबाट हार्दिक लाल दसैँको शुभकामना। अब यहाँहरू अघि जुलुसमा त धेरै हुनुहुन्थ्यो, अहिले धेरै गइहाल्नुभयो। मन्त्रीज्यूलाई अभिनन्दन गर्नुभयो, सम्मान गर्नुभयो, खादा उडाउनुभयो होइन। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। खास गरी अब बाँकीले धेरै लामो समयको रिक्ततापछि मन्त्री प्राप्त गरेको छ। त्यसैले बाँकी पासीको तर्फबाट र यो 1 नम्बर क्षेत्र र कोटपुरको तर्फबाट माननीयज्यूको कार्यकालको सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। यहाँ अपेक्षा धेरै छन् होइन, पब्लिकका, कार्यकर्ताका, जनताका अपेक्षा धेरै छन्। किनभने जनयुद्धकै प्रक्रियादेखि यहाँ बसिराखेको माननीय मन्त्री हुन पाउँदाखेरि यहाँका जनता स्वाभाविक रूपमा खुसी नै हुने भए। त्यसैले यहाँ ढलको समस्या छ, तटबन्धनको समस्या छ, पानीको डुबानको समस्या छ, यहाँ के भन्छन् बाटोको बिचको समस्याहरू छ, बिजुली बत्तीको समस्या छ, अहिले पनि केही ठाउँमा बिजुली पुगेको छैन, शिक्षा स्वास्थ्यको समस्या छ, अहिले यो राष्ट्रिय निकुञ्जको समस्या थपिएको छ। त्यसरी सबै समस्यालाई केन्द्रमा दृढतापूर्वक आफ्नो एजेन्डा उठाएर समाधान गर्नका निम्ति मन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गरिरहनु, यसलाई सिरियसपूर्वक लगिदिनु होला भन्ने म आशा गर्न चाहन्छु। आज कस्तो गर्यो, सँगै पनि पर्यो। आज भर्खरै सुरु भएको 5 मिनट भयो साफ च्याम्पियनसिप बङ्गलादेशको मालमा अहिले सुरु भएको छ। बङ्गलादेश र नेपालको बिचमा भर्खर खेल सुरु भएको छ। यो मन्त्रीज्यूकै तर्फबाट र यो सम्पूर्णको तर्फबाट नेपाललाई त्यो खेल जित्नका निम्ति र साथको एउटा आगामी फाइनल चरणमा प्रवेश गर्नका निम्ति हामी बधाई दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ। अब यो क्षेत्र विकासका दृष्टिकोणले मैले भनिहालेँ, राजमार्गसँग जोडिएको यसको साह्रै महत्त्वपूर्ण ठाउँ पनि छ। अब यहाँ विकास गर्ने भने टुरिज्मको कुरा, बाटोघाटोको कुरा, पुलिसाको कुरा छ। यसलाई मन्त्रीज्यूले एकदम सक्रियता गरेर आज कुसुमबाट साथीहरू आउनुभएको छ, खत्तीपुरबाट साथीहरू आउनुभएको छ, नेपालबाट साथीहरू आउनुभएको छ, यता बैजनाथ खजुराबाट पनि साथीहरू आउनुभएको छ, ढुङ्गाबाट पनि आउनुभएको छ। जिल्लाभरिको समग्र योजना बनाएर पार्टीसँग समन्वय गरेर, जिल्ला स्तरका नेताहरूसँग समन्वय गरेर यो सबै समस्या समाधान गर्नका निम्ति मन्त्रीज्यूलाई लाग्दिन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो क्षेत्र खेलकुदका निम्ति पनि महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय खेलकुद मैदान तपाईँ हाम्रै अगाडि छ। क्रिकेट मैदान तपाईँहरूले देखिराखेका छौँ। भूगोलको हिसाबले, जमिनको हिसाबले प्राप्त छ, अब पूर्वाधारको हिसाबले प्राप्त छैन। बाहिर तारबार लगाएर खेल मैदान सञ्चालन गर्ने स्थिति बनेको छ। छेउमा कटान गरेर लगभग खेल मैदान बिस्तारै बन्द हुँदै गइरहेको स्थिति पनि छ। त्यसलाई प्राथमिकता राखेर यो अन्तर्राष्ट्रिय खेलकुद मैदान भएको हुनाले यसको स्तरोन्नतिका निम्ति पनि आगामी दिनमा पहल गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। 13 बिघामा कबड हलको एउटा शिलान्यास मात्रै भएको छ, कबड हल बनेको छैन। त्यहाँ पनि कबड हलका निम्ति मेहनत गरिदिनु होला। एन्फाले कोलपुरमा एकाडेमी सञ्चालन गर्ने, फुटबल एकाडेमी सञ्चालन गर्ने भनेर एन्फाले सम्झौता पनि गरिरहेको छ। यहाँको नगर विकास र नगरपालिकासँग एक प्रकारको सम्झौता गरेको थियो। त्यो कार्यान्वयन भयो भएन हामीलाई पनि जानकारी छैन। त्यसैले फुटबलको एकाडेमी स्थापना गर्नका निम्ति पनि मन्त्रीज्यूले यसलाई एकदम प्राथमिकतामा राखेर गरिदिनु होला। विकास त प्राथमिक एजेन्डा नै गर्ने हो। खेलकुद मन्त्री भएको हुनाले युरोपतिर, चीनतिर, जापानतिर खेलकुदलाई के गरिन्छ भने राष्ट्रको गहनाको रूपमा बुझिन्छ। त्यसैले
ठुलो एउटा राष्ट्रिय स्तरको खेल हामीले सञ्चालन गर्न लाग्यौँ भने अर्थतन्त्र पनि आउने, मान्छेले टिकट काट्ने, तपाईँले देख्नुहुन्छ कुनै एउटा खेलकुद सञ्चालन हुन लाग्यो ठुलो टिकट काट्ने, पैसा केन्द्रित हुने, राजस्व बढ्ने यो स्थिति हामीले पनि देखिरहेका छौँ। त्यसैले यो खेलकुद क्षेत्र खेलकुदका निम्ति पनि असाध्यै महत्त्वपूर्ण ठाउँ हो। नेपालको जग्गा पनि त्यस्तै छ। त्यसैले यो कुरालाई समेत मध्यनजर गरेर आगामी दिनमा मन्त्रीज्यूले यसलाई गम्भीरतापूर्वक अगाडि बढिदिनु भन्ने म आशा गर्न चाहन्छु। र अर्को कुरा, अब यहाँहरूको सचिवालयमा पनि बन्ला होइन, स्वकीय सचिव पनि हुनु होला, सचिवालय पनि हुनु होला। जिल्लासँग सल्लाह गरेर, जिल्लासँग समन्वय गरेर खेलकुद क्षेत्रको अनुभव भएका साथीहरूलाई पनि समेट्नु होला होइन। अरू त्यसपछि मन्त्रीज्यूको भावना र इच्छालाई पुरा गर्न सक्ने, मन्त्रीज्यूको इच्छा र चाहनालाई लागू गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने, दुःख र पीडालाई बुझ्न सक्ने मान्छेलाई पनि पार्टीसँग समन्वय गरेर त्यो सचिवालयमा राख्नुभयो भने सजिलो होला। योभन्दा पहिला कस्तो भएको छ भने मन्त्रीका सचिवालय कस्तो भएको छ, मन्त्रीका सचिवालय कारणले गर्दा असफल भएको छ। कसैले भ्रष्टाचार गर्यो भने सचिवालय कारणले गर्दा भ्रष्टाचार भएको छ, मन्त्रीका कारणले गर्दा भ्रष्टाचार भएको छैन, सचिवालय कारणले गर्दा भएको छ। त्यसैले त्यस्तो प्रकृतिको हामीले सचिवालय गर्नु हुँदैन। किनभने उमेरका हिसाबले हामीभन्दा 1-2 वर्ष अगाडि हुनु होला, 45को हाराहारीको 46को हाराहारीको हुनुहुन्छ। जीवनका हिसाबले राजनीतिक जीवनका हिसाबले 20-30 वर्ष हुँदै पनि उहाँले सक्रिय राजनीतिक जीवन बिताउन सक्ने अवस्था छ। त्यसैले बाँकेको तर्फबाट यहाँलाई म अनुरोध गर्न चाहन्छु त्यही प्रकारको टिम निर्माण गरिदिनु होला होइन। त्यही प्रकारको टिम यहाँको सबै समुदायको भावनालाई, विकासलाई, शिक्षालाई, स्वास्थ्यलाई, पर्यटनलाई, यहाँका कार्यकर्तालाई, विपक्षी दलका पनि भावनालाई समेट्न सक्ने, पत्रकार, बुद्धिजीवी, सेना प्रहरी सबैको भावनालाई समेट्न सक्ने प्रकारको सचिवालय निर्माण गर्नुहोस्। त्यो सचिवालय मार्फत आफ्नो कार्य सम्पादनलाई 1 नम्बर कार्य सम्पादन 25 जना मन्त्रालय मध्येको 1 जना मन्त्रालय अगाडि यहाँको नाम आओस् भन्ने म शुभकामना व्यक्त गर्दै फेरि पनि यहाँको कार्यक्रम सफल होस् भन्ने कामना नगर कमिटीको तर्फबाट गर्न चाहन्छु र यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। छोरे गाडीमा के गर्दा धेरै मान्छे छ होइन। तपाईँहरूको म त काठमाडौँ चाहिँ आज मात्रै आउँदैछु। अगाडि खेलाको काममा साथीहरूलाई यहाँ 10 जना मात्रै 1 जना आज आउँदैछ। 1 जना इन्डियामा भइसक्यो। टोटल 11 जना हो यहाँको। नेपालमा 5 जना, यहाँ 11 जना। 11 जना मात्रै 1 जना एक्सपायर भइसक्यो। 10 जना यहाँ छन् अहिले। नेपालमा आएको यही हुन्छ। रिफर गर्नुपर्ने 1 जना मात्र हुनुहुन्छ, अरू सबैको यति हुन्छ। आफन्तहरू आइपुग्नु मन्त्री साहब हुनुहुन्छ है, मन्त्रीज्यू हुनुहुन्छ कि समस्या पऱ्यो भन्नु होला है, सरकारको मन्त्रीज्यू हुनुहुन्छ कि। म यही क्षेत्रको सांसद पनि हो। यो घटनाप्रति प्रधानमन्त्रीले पनि समवेदना घटनामा गएर मान्छे त यहाँ नै म पनि गइपर्छु। म इन्डियाबाट इन्डियाबाट आउँदै हुन्छ इन्डियाबाट ठ्याक्कै उनको परिवार त मेरो भाइ दुःख पाएको थिएँ र फाँसी थिएँ। सबै सबै डाक्टर सरकार दया गरी बाँचाउने उपाय गरिदिनु।
उहाँको पनि ठिकै छ त्यस्तो म त छैन एक्सरे पनि ल्याउनु होइन उहाँको तपाईँ आउनु न यहाँ मेन मान्छे लागि सबैभन्दा गर्नुपर्ने सबैभन्दा सिरियस हेर्ने छ अहिलेसम्म धेरै पसल गर्दा पनि पुलिस निकाल्न लागेन यस्तो मेरो भाइले बसाइदिनु टाउको चोट छ यो अगाडि बङ्गालहरू भाँचिएको छ सबै छ सबैभन्दा सिरियस हो त्यसलाई चाहिँ आइसियु बाँध्नु म आएर आइसियु मिलाएर यहाँ भेन्टिलेटरमा राखेको छ उहाँको दिदी मात्र हुन्छ अहिले कोही पनि छैन मेरो साथमा म एक्लै छु मेरो भाइ अरू माथि छ एउटा सबैभन्दा सिरियस यो हो दिदी नातिनु है ठिक हुन्छ नातिनु है मन्त्रीजी आउनु भएको छ कुराकानी गर्छु अनि सम्बन्धित ठाउँमा है यहाँको स्थितिको बारेमा सम्बन्धित ठाउँमा कुरा गर्छु दन्तबुढा 27 वर्षको सबैभन्दा सिरियस हुनेछ हस्पिटलमा डाक्टरहरूले पुरै तिम्रो केयर गर्नुहुन्छ है डाक्टर साहबले त नाम त चिन्दिनँ अब उहाँको ओनरबाट चिन्छु उहाँले पनि बिहान लैजानुपर्छ काठमाडौँ एयर एम्बुलेन्समा हेलिकप्टरमा लिनुपर्छ भनेर हामीले माथि काठमाडौँ गृहमा कोही आउने मान्छे छन् भने भनिदिनु पर्यो अनि आर्मीको चिफ साहबलाई भनेर पनि कसरी हुन्छ त्यो लिदिने मानवीय उद्धार कसरी राज्य कोषबाट अब प्रधानमन्त्रीले पनि अब कालीमा अब त्यो उहाँमा भएको उनलाई उद्धारको लागि पुरा नेपाल सरकारले गर्छ भन्दाखेरि अहिलेसम्म जेलजाल भएर फेरि कहाँ भनेर कुरा बदलिया छ यहाँ समिति मिलेर हो कि यहाँको के हो राज्यको बढी लगानी हुन्छ भनेर हो कि मन्त्रीज्यूले त्यसैलाई हामी त हिजो लिनुपर्छ भन्ने मान्छेलाई त आज लिनैपर्छ भन्ने ठाउँमा सिटी साहबको माथाहरूमा अब 3वटा डाक्टर साहब र एउटा सिटी साहबको माथाहरूमा भएको समितिले अहिले होइन एक दुई दिन यहाँ वेट गर्नुपर्छ भने त्यो जिम्मेवारी अब त्यो सिटी साहबले यहाँको अब मुख्य त्यहाँ समितिको छ अब प्रशासनले हेरौँला हेरेर ती समितिले मन्त्रीज्यूको आमा हामीले कुरा राखिरहेका छौँ बचाउनको लागि भन्यो यदि टाउकाको चोट मर्ने हो भने उहाँ मर्नुपर्ने उहाँको लापरवाहीले हुन्छ भने आजसम्म बाँध्ने आएका दिनदेखि फेरि मृत्यु भयो भने उहाँहरू 3-4 जनाले लिइदिनुपर्छ मन्त्रीज्यूमा हाम्रो नागरिकको हजुर हिजो होइन होइन सुताइदिनु पर्यो दबाईले कन्ट्रोल हुन्छ भनेर अहिले कन्जर्भेटिभ नाम के हो बहिनी नाम भन्नु त कहाँबाट गाडी चलेको बहिनी हो
अब सन्चो होला हेलो हामी त बाहिर निक्लन चाहिँ छैन सन्चो हुन्छ ठुलो क्षति थियो तपाईँले आफूलाई सन्चो गर्नु बाबुलाई पनि मेरो कमेन्ट ठिकै छ अनि छोरा एउटा मात्रै